नमस्कार। अहिलेसम्म हामी नेपाली एक हदसम्म भाग्यमानी ठहरिएका छौँ। विश्वका आफूलाई अब्बल मान्ने र ठान्ने राष्ट्रका तुलनामा निकै कमजोर स्वास्थ्य उपचारको अवस्था भएको हाम्रो देशमा कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहे पनि स्वदेशमा कसैले पनि ज्यान गुमाउनु परिरहेको छैन। तर विडम्बना, विश्वका 27 देशमा 5,000 बढी नेपाली दाजुभाइ कोरोनाबाट सङ्क्रमित हुँदा 73 जनाले ज्यान गुमाएका छन्। यो पीडा हाम्रो लागि सिकाइ बन्नुपर्छ। मानवता हराउँदै गरेको, विश्वलाई त्रसित बनाएको कोरोनाले लाखौँको ज्यान लिएको छ। 36 लाख हाराहारी सङ्क्रमित भएका छन्। यसले विश्वको आर्थिक, सामाजिक, राजनैतिक सबै क्षेत्रलाई प्रभावित बनाएको छ। हो, कोरोनाको यो आँकडा हाम्रो लागि दुःखदायी छ। हरेक राष्ट्र र जनताको पीडा आफ्नो पीडा जस्तै बढिरहेको छ। अरूको तथ्याङ्क केलाइरहेका हामी भोलि आफै कोरोनाको तथ्याङ्क बन्ने त होइनौँ। जोखिमबाट बच्ने अनि अरूलाई पनि बचाउनेतर्फ सचेत बनौँ। लकडाउन बढ्ला वा घट्ला, यो भन्दा पनि तपाईँ हामीले सामाजिक दूरी कायम राख्यौँ राखेनौँ, मास्क ग्लोभ लगाएनौँ अनि घर बाहिर जाँदा वा जोखिम अनुभव गरेसँगै राम्रोसँग हात धोयौँ या धोएनौँ भन्ने कुराले कोरोना रोकथाममा ठुलो अर्थ राख्नेछ। कोरोना सङ्क्रमित दिन प्रतिदिन बढ्दै गर्दा सरकारलाई केही कुरा भन्नै पर्ने भएको छ। सरकार नेपाली सेना मार्फत G2G अन्तर्गत किन्न लागेको स्वास्थ्य सामग्री खै कहाँ छ? निजी अस्पताल मार्फत स्वास्थ्य सेवा विभागले खरिद सम्झौता गरेको स्वास्थ्य सामग्री खै? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला PCR मेसिन जडान गरेर किट कुरिरहेको छ। 31 जना कोरोना सङ्क्रमित पहिचान भएको प्रदेश 1 विराटनगर स्थित कोशी अस्पतालको कोरोना परीक्षण गर्ने अटोमेटिक मेसिन रिएजेन्ट अर्थात् RNA एक्ट एक्सन किट अभावले बन्द छ। आइतबार एकै दिन 15 जना सङ्क्रमित फेला परेको प्रदेश 5 को भैरवा स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशाला किट अभाव भयो लौन भन्दै हार गुहार गरिरहेको छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT किट अनि PCR जाँचको किट अभावले सङ्क्रमित पहिचान गर्ने काम यसै गरी सबै ठाउँमा प्रभावित भयो भने के लकडाउनले मात्रै कोरोनाको महामारी रोक्छ? सरकार गफ होइन, रोग पहिचान गरेर सङ्क्रमित रोक्ने अनि सङ्क्रमित देखाएको उपचारमा गम्भीर बनोस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी समुदाय स्तरमा सङ्क्रमण फैलिँदै गरेको कोरोनाको पछिल्लो अवस्थाबारेको रिपोर्ट र कोरोना बारेको पछिल्लो अपडेट देखाउनेछौँ। लकडाउनका कारण उराठ बन्दै गरेको पर्यटकीय क्षेत्र सौराको अवस्था, चितवनमै बैङ्किङ सेवाका लागि उपभोक्ताले बेहोर्नु परेको शास्ति र लकडाउनमा मजदुरको भेटभाट गराएर जारी राखेको नमुना बस्ती निर्माण बारेको रिपोर्ट सहित उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। एकै दिन बाँकेको नेपालगञ्जमा 15 जना कोरोना सङ्क्रमित भेटिएपछि
त्रास फैलिएको छ। नेपालगञ्ज डिएसपी रोड महेन्द्र पार्कमा 60 वर्षीय पुरुष जो क्वारेन्टाइनबाट भागेका व्यक्ति थिए। क्वारेन्टाइनबाट 600 जना भाग्दा के 1 जना मात्रै सङ्क्रमित थिए त? नेपालगञ्ज मात्रै होइन, आसपासका जिल्लामा भए सिर्जना गर्ने गरी नेपालगञ्जमा कसरी फैलियो त कोरोना? हेरौँ नेपालगञ्ज सहकर्मी भीम पौडेलको सहयोगमा तयार पारेको यो रिपोर्ट। 4 महिना अघि नेपाल भित्रीको कोरोना कहिले सुस्त त कहिले तीव्र गतिमा देखा परिरहेको छ। आइतबार मात्रै नेपालगञ्ज क्षेत्रमा 15 जनामा कोरोना पहिचान भएसँगै त्रासदी थप बढेको छ। कहिले काठमाडौँ त कहिले कैलाली, बागलुङ अनि धादिङ, कहिले पर्सा, बारा, रौतहट अनि उदयपुर त कहिले चितवन। कोरोनाको संक्रमण 7 प्रदेशमध्ये 6 प्रदेशमा पहिचान भइसकेको छ। पछिल्लो समय एउटै स्थानमा ठूलो संख्यामा संक्रमित पहिचान हुँदा त्यो पनि संक्रमितबाट सरेको अवस्थामा देखा पर्दा त्रास बढिरहेको छ। हो, आज हामी आइतबार एकै दिन 15 जना कोरोना संक्रमित पहिचान भएको नेपालगञ्ज क्षेत्रको वस्तुस्थिति केलाउँदैछौँ। करिब 1 साता अघि बाँके जिल्लामा गठन गरिएको कोभिड-19 रोकथाम तथा नियन्त्रण अपरेसन टिम कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरले क्वारेन्टाइनमा बसेका आशंकित व्यक्तिसँगै धार्मिक गुरु तथा अगुवाको सम्बन्धित ठाउँमै गएर स्वाब सङ्कलन र परीक्षण गर्ने रणनीति बनाएको थियो। शङ्काको आधारमा परीक्षणको दायरा बढाउने रणनीति अनुसार नै शुक्रबार बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 7 डिएसपी रोडका 1 जना 60 वर्षीय पुरुषमा कोरोना पहिचान भयो। जिल्ला स्वास्थ्य कार्यालय बाँके र सुरक्षा निकायले अन्यमा समेत संक्रमण हुन सक्ने आशंकाको आधारमा संक्रमित व्यक्ति कता कता गएका थिए अनि को कससँग भेटे भन्ने कन्ट्र्याक्ट ट्रेसिङको आधारमा मद्रसा आसपासका 90 जनाको स्वाब सङ्कलन गर्यो। शनिबार नमुना सङ्कलन गरेका 55 जनाको नतिजा आउँदा नै 15 जना संक्रमित पहिचान भएका छन्। 35 जनाको नतिजा आउन बाँकी रहेको बताइएको छ। आइतबार मात्रै पनि शङ्कास्पद थप 15 जनाको स्वाब सङ्कलन गरेर परीक्षण गरिएको छ। नेपालगञ्जको यो घटनाबाट स्वास्थ्य कर्मीहरूले संक्रमितहरू थाहा पाएर वा नपाएर लुकेर बस्दा अनि कुनै पनि लक्षण नदेखिँदा पहिचान गर्न मुस्किल भइरहेको अनुभव हासिल गरेका छन्। कोरोना संक्रमण फैलिएको कोहोल नेपालगञ्जको वडा नम्बर 8 लाई विशेष गरी सिल गरिएको छ, जहाँ मानिसलाई भित्र जान र बाहिर आउन बन्देज गरिएको छ। विशेष गरी जिल्ला प्रशासन कार्यालय र जिल्ला स्वास्थ्य बाँकेको भनाइअनुसार अहिले वडा नम्बर 8 को जुन संक्रमित भेटिएका छन् त्यो ठाउँलाई क्वारेन्टाइनको रूपमा स्थापित गरी सबैलाई त्यहाँ दूरी कायम गराएर राख्ने काम गरिएको जानकारी हामीले पाएका छौँ। बाँकेमा कोरोना संक्रमण तीव्र रूपले फैलिरहँदै गर्दाखेरि अहिले बाँकेका विभिन्न पालिकाहरूले सीमा क्षेत्रमा स्वयंसेवक तथा सुरक्षा कर्मीहरू परिचालन गरी निगरानी गरिरहेका छन्। साथै बाँकेमा रहेका विभिन्न धार्मिक स्थलहरू, मस्जिद, मन्दिरहरूमा पनि रहेका मन्दिर मस्जिदमा बस्ने विभिन्न व्यक्तिहरूको जाँच प्रक्रियालाई पनि अगाडि बढाइरहेको छ। कोरोना संक्रमित रहेको एरिया महेन्द्र पार्कको वरपर एकलैनी क्षेत्र र सब्जी मण्डी नजिकै रहेका कारणले गर्दाखेरि अझै धेरै संक्रमितहरू छन् कि भन्ने आशंका पनि यहाँका मानिसहरूले र यहाँका विज्ञहरूले गरि नै रहेका छन्। नेपालगञ्जमा पहिचान भएका 16 जना संक्रमितको अहिले बाँकेको खजुरा स्थित क्यान्सर अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। कोरोनाका सम्भावित संक्रमितको पहिचान गर्न यो क्षेत्रमा सुरक्षाकर्मीले समेत स्थानीय सरकार र स्वास्थ्य कर्मीलाई सघाउँदै आएका छन्। उहाँको सबै कुराहरू ट्राभल हिस्ट्रीदेखि लिएर अन्य कन्ट्याक्ट हिस्ट्री सबै कुराहरू लिने क्रममा उहाँहरूले चाहिँ विशेष गरी 4वटा ठाउँमा गएको देखियो। 4वटा मध्ये अब उहाँ चाहिँ एउटा टिचर जस्तो पनि हुनु, टिचरको पेसामा पनि आबद्ध हुनुहुन्छ र विशेष गरी सानो बच्चाहरूलाई चाहिँ होम ट्युसन गरेर चाहिँ टोलको बच्चाहरूलाई चाहिँ ठाउँमा राखेर ट्युसन पढाउने गर्नुभएको अवस्था रहेछ। त्यसपछि जहाँ उहाँ जानुभएको छ त्यसलाई हामीले ट्रेसिङ आउट गरेर उहाँको नाम कलेक्सन गरेर त्यो सम्पूर्ण एरियालाई चाहिँ हामीले सिल गरेका छौँ र कोही पनि मान्छे बाहिर जान नपाउने र कोही पनि बाहिरको मान्छे भित्र आउन नपाउने गरी त्यो व्यवस्था चाहिँ गरेका छौँ। र त्यो 4वटा ठाउँ, एउटा हामीले धम्बोजी मस्जिदमा पनि गरेका छौँ, यही एरियामा पनि 2टा ठाउँमा गरेका छौँ। उहाँको घर जुन घरमा बस्नुहुन्छ डिएसपी रोड भन्ने अलिकति यहाँबाट नजिकै छ, त्यो एरियालाई पनि सिल गर्ने व्यवस्था छ। र अहिले नर्मल्ली बाहिरको मान्छे भित्र र भित्रको मान्छे बाहिर टोटल्ली ब्यान गरिएको छ।
बाँकेमा नमुना परीक्षण गर्न ढिलो हुँदा 81 धेरै संक्रमित देखिएका छन् भने स्थानीयमा त्रासदी समेत बढेको छ। वैशाख 7 गतेदेखि भेरी अस्पतालमा PCR उपकरण सञ्चालनमा आए पनि संक्रमण पहिचान हुन थालेपछि जनशक्ति अभावले बिहान 8 बजेदेखि राति 12 बजेसम्म 100वटा नमुना परीक्षण गर्न सकिने भए पनि पूर्ण क्षमताअनुसार सञ्चालन हुन सकिरहेको छैन। जिल्ला स्वास्थ्य कार्यालय बाँके शङ्काको आधारमा परीक्षण बढाउँदा संक्रमित फेला परेको दावी गर्दै परीक्षणको दायरा थप बढाउनु पर्ने निष्कर्षमा पुगेको छ। हिजोको अस्तिको जाँचमा एकजना पोजिटिभ आइसके पछाडि त्यो हामीले केसको बेस इन्भेस्टिगेसन गर्नुपर्ने, त्यसको उहाँले उहाँसित कन्ट्याक्टमा रहेका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ कन्ट्याक्ट फर्म भर्ने र उहाँहरूको चाहिँ भन्ने भरिसके पछाडि जोखिममा रहेका उहाँको छरछिमेक उहाँको परिवार सबैलाई भने यो टेस्ट गर्नुपर्ने भएको हुनाले यो त्यसरी अहिले केही मात्रामा टेस्टको कुराहरू भइरहेछ। यो टेस्ट गरिसकेपछि उहाँहरूलाई सम्भवतः यही आफ्नै घर वरिपरि यही एरियामा नै होम क्वारेन्टाइन जस्तो क्वारेन्टाइनमा राख्ने बस्नुपर्ने अवस्था हामीले उहाँहरूलाई भनिरहेका छौँ। आइतबार पहिचान भएका 15 जना संक्रमित, शुक्रबार पुष्टि भएका 60 वर्षीय संक्रमितको सम्पर्कमा रहेका व्यक्ति भएको कुले पनि के कसरी संक्रमण फैलियो भन्ने यकिन भने भएको छैन। आखिर को हुन् त नेपालगञ्ज क्षेत्रमा कोरोनाको त्रास बढाउने पहिलो संक्रमित? शुक्रबार कोरोना पहिचान भएका 60 वर्षीय पुरुष चैत 10 गते भारतबाट नेपाल आएको खुलेको छ। बाँकेको जमुनाहा नाकाबाट उद्धार गरेर महेन्द्र बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखेका करिब 600 मध्ये आधा व्यक्ति बस्ने खाने राम्रो व्यवस्था नभएको भन्दै भाग्दा उनी पनि सँगै भागेका थिए। वडा नम्बर 7 DSP रोडका बासिन्दा उनी हरेक दिन वडा नम्बर 8 को महेन्द्र पार्क नजिकको अन्सारी मस्जिद पुग्थे। साथै मुस्लिम समुदायको घर घरमा गएर बालबालिकालाई उर्दू भाषा र नमाज पढाउँथे, सिकाउँथे। उनलाई कहाँबाट कसरी कोरोना संक्रमण भयो अनि कसरी समुदायमा संक्रमण फैल्यो भन्ने यकिन भने अझै भएको छैन। संयोगको संख्यामा भारतबाट नेपाल छिरेका यी एक्ला व्यक्तिमा मात्रै कोरोनाको संक्रमण थियो वा अन्यले पनि जोखिम बढाइरहेका छन्। यसबारे सरकारसँगै सबै सरकारवाला चनाखो र सचेत बन्नुपर्छ। कोरोना रोकथामका लागि भन्दै लकडाउन गरेको 1.5 महिना पुग्न लाग्यो। घरभित्रै बसौँ, सुरक्षित हौँ बारम्बार हामीले भनिरहेका छौँ। तर नेपालगञ्जमा कोरोना संक्रमित व्यक्ति घर घरमा पुगेर पढाइरहेको सूचना बाहिर आएको छ। भेला जमघट हुन सरकारले प्रतिबन्ध लगाए पनि धार्मिक गतिविधि भइरहेका छन्। हामी अझ पनि भन्छौँ सामाजिक दूरी कायम गरौँ, लकडाउनको पूर्ण पालना गरेर कोरोनाको जोखिमबाट बचौँ। अब अर्को विषय, सरकारले तीव्र रूपमा कोरोना परीक्षण गरिरहेको दाबी गरिरहेको छ। तर विभिन्न जिल्लामा किटको अभावका कारण कोरोना परीक्षण नै प्रभावित हुन थालेको गुनासो बढिरहेको छ। कोरोना परीक्षण र संक्रमितको अवस्थाबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पछिल्लो अपडेट अबका क्रममा। हालसम्म PCR विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 13,640 छ र RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 50,845 पुगेको छ। गत 24 घण्टामा 1,382 वटा थप परीक्षणहरू भएका छन्। विभिन्न प्रदेशहरूबाट प्राप्त RDT को परीक्षणका सङ्ख्याहरू प्राप्त भएका छन्। सोको बारेमा जानकारी दिन चाहन्छु। हालसम्म प्रदेश नम्बर 1 मा 5,837, प्रदेश नम्बर 2 मा 5,736, बागमती प्रदेशमा 8,610, गण्डकी प्रदेशमा 5,882, त्यसैगरी प्रदेश नम्बर 5 मा 4,831, कर्णाली प्रदेशमा 5,813 र सुदूरपश्चिम प्रदेशमा 14,136 गरी कुल 50,845 वटा टेस्टहरू भएका छन्। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको सङ्ख्या आज 21,523 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2,249, प्रदेश नम्बर 2 मा 1,319, बागमती प्रदेशमा 256, गण्डकी प्रदेशमा 658, त्यसैगरी प्रदेश नम्बर 5 मा 9,953, कर्णाली प्रदेशमा 3,279, सुदूरपश्चिम प्रदेशमा 3,759 गरी जम्मा 21,523 जना
क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका सम्भावित सङ्क्रमित तथा बिरामीहरूको सङ्क्रमितहरूको सङ्ख्याको बारेमा जानकारी दिन चाहन्छु। कुल 106 छ। त्यसमध्ये काठमाडौँ उपत्यकामा 1 र उपत्यका बाहिर 105 जना आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रा कल सेन्टरहरू 2वटा छन्, 1133 र 1115, जसमा गत 24 घण्टामा 1876 वटा हामीलाई कलहरू प्राप्त भएका छन्, जो कलको हाम्रा स्वास्थ्यकर्मी तथा चिकित्सक साथीहरूले उत्तर दिनुभएको छ। सङ्क्रमित व्यक्तिहरूको विवरणको अपडेट गराउन चाहन्छु। कुल सङ्क्रमित सङ्ख्या 75 छ, जसमध्ये पुरुष 58 जना र महिला 17 जना हुनुहुन्छ। प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 13, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 17, कर्णाली प्रदेशमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 75 जना हालसम्म सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यसैगरी हाल उपचारमा रहेका व्यक्तिहरूको सङ्ख्या 59 छ। रूपन्देहीमा 1, नेपालगञ्जमा 16, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 9 र विराटनगरमा 31 जना गरी कुल 59 जनाको यी स्थानमा रहेका कोरोना अस्पताल तथा प्रादेशिक सङ्घीय अस्पतालहरूमा उपचार भइरहेको छ। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। केही दिन यता देशका विभिन्न स्थानहरूमा कीटनाशक झोलहरूको स्प्रे गरेको खबरहरू छन्। मानिसमै यस्ता कीटनाशक झोलहरू छरेको दृश्य पनि सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका छन्। यसरी छरिने डिजइन्फेक्ट प्राय पानीमा मिसाइएको सोडियम हाइपोक्लोराइड र घरेलु ब्लिच क्लोरिनको झोल हो। शरीरभित्र कोरोना भाइरस प्रवेश गरिसकेपछि अल्कोहल, कुनै ब्लिच, कीटनाशक झोल, क्लोरिन जस्ता डिजइन्फेक्टहरू जो शरीरमा लगाउँदा वा छर्कदा यो भाइरस नाश हुँदैन, यो भाइरस मर्दैन, किनभने यो भाइरसको वृद्धि त हाम्रो मानिसको शरीरमा रहेका कोषहरूभित्र भइरहेको हुन्छ। त्यसैले मानिसमा सिधै यस्ता कीटनाशक पदार्थहरू छर्किनु हानिकारक छ। यस्ता झोलहरूले हाम्रा आँखा, मुख, नाक आदिमा धेरै हानि पुर्याउँछन्। यस्ता डिजइन्फेक्टहरू सही तरिकाले प्रयोग नगर्दा श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्याहरू पनि उत्पन्न भएका अध्ययनहरूले देखाएको छ। हो, मन्त्रालयले परीक्षणको दायरा फराकिलो बनाएको दावी गर्दै गर्दा प्रदेश, जिल्ला र स्थानीय तहमा किट अभाव भयो भन्ने समस्याको समाधान होस्। कोरोना सङ्क्रमित भेटिएका क्षेत्रहरूमा आवत जावत बन्द गरियोस्, थप सुरक्षा सतर्कता अपनाइयोस्। अब अर्को विषयका कुरा गरौँ। कोरोना सङ्क्रमणका कारण सबैभन्दा बढी प्रभावित क्षेत्र मध्येको एउटा क्षेत्र हो पर्यटन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमै कोरोना पछिको लकडाउनले पर्यटकीय क्षेत्रलाई थिलथिल बनाएको छ। नेपालले पनि कोरोनाको सङ्क्रमण बढ्ने खतरासँगै आन्तरिक तथा बाह्य पर्यटकहरूको आवागमनमा रोक लगाएसँगै पर्यटन क्षेत्रले ठुलो सङ्कटको सामना गर्नु परेको छ। हामी चितवनको सौरा पुग्दा के देखिएको त हेरौँ यो स्थलगत रिपोर्ट। कोभिड-19 जसले यति बेला विश्व समुदायका हरेक क्षेत्रमा प्रभाव पारेको छ र मुलुकमा करिब हामीले हेर्ने भने 40 दिनभन्दा बढी लकडाउन भइसकेको अवस्था छ र यस्तो अवस्थामा हामी यति बेला यो चितवनको पर्यटकीय नगरी सौरामा उपस्थित छौँ। दर्शकवृन्द, म उभिएको यो चोक सौराको मुख्य मध्येको एक चोक हो। एकपटक म तपाईँलाई यहाँको दृश्य देखाउँछु। सायद यदि यो कोभिड-19 या अर्थात् कोरोनाको सन्तास विश्व समुदायमा हुँदैन थियो भने मुलुकले भ्रमण वर्ष 2020 मनाउने भव्यताका साथ तयारी गरेको थियो र भ्रमण वर्षलाई सफल पार्ने सरकारको लक्ष्य थियो। तर कोरोनाको सन्तास विश्व समुदायमा बढेसँगै सरकारले भ्रमण वर्ष स्थगित गर्यो र सौरा क्षेत्र यति बेला
नभए भरिभरा हुन्थ्यो। तर सरकारले भ्रमण वर्ष खारेज गरेसँगै र मुलुक लकडाउनमा गएसँगै विश्व समुदाय कोरोनासँग लडिरहँदाखेरि यो क्षेत्र यति बेला सुनसान बनेको छ। यसले पर्यटक क्षेत्रलाई ठुलो क्षति पुर्याएको पर्यटन व्यवसायहरूले आकलन गर्नुभएको छ। र मुख्यतया हेऱ्यो भने अब सरकारले लकडाउन तत्काल खोले पनि पर्यटकहरू तत्काल आउन सक्ने अवस्था छैन। अर्थात् धेरै देशहरूले लामो समयसम्म कुनै पनि आफ्ना देशका नागरिकलाई कुनै पनि देशमा भ्रमण नगर्नका लागि निर्देशन दिइसकेको अवस्था छ। र यो सौरा क्षेत्र जहाँ निकै चहल पहल पर्यटकको एकदमै आगमन हुने क्षेत्र, तर यति बेला सुनसान ठप्प छ। एकातर्फ लकडाउन, अर्कातर्फ जुन कोरोना विरुद्धको जुन लडाइँ लडिरहेका छौँ विश्व समुदाय र हामीले, सायद त्यसैको प्रभाव यति बेला यहाँको पर्यटन क्षेत्र प्रभावित भएको छ। र म थोरै यहाँको यो पछिल्लो अवस्था यहाँको के छ भन्ने जानकारी चाहिँ यहाँका स्थानीयसँग कुराकानी गर्छु। हजुर, स्वागत छ। धन्यवाद सर। हजुरको शुभ नाम? म अमित सिंह चौधरी, होटल व्यवसायी। हजुर, के छ सर, आजको दिनमा कोरोना थिएन, यदि मुलुक लकडाउनमा हुँदैन थियो भने भ्रमण वर्ष 2020 थियो, सरकारले मनाउने तयारी गरेको थियो, कस्तो चाहिँ रमझम हुन्थ्यो यहाँ अरू समयमा, र अझ भ्रमण वर्ष लागु हुँदाखेरि कस्तो हुन्थ्यो होला यहाँको रौनक कहिले हेरिकन यदि त्यो नभएको भए चाहिँ? धेरै राम्रो हुन्थ्यो। गएको नयाँ वर्ष पनि सेलिब्रेसन गर्न पाएनौँ। नेपाली नयाँ वर्ष वैशाख 1 गते नयाँ वर्ष मनाउन पाएनौँ। अब पिकअप सिजन थियो भनौँ न, न्यु इयर, चैत, वैशाख राम्रै सिजनको समय थियो, राम्रो हुन्थ्यो। तर कोरोनाले गर्दाखेरि सबै ठप्प छ भन्नु पऱ्यो। तपाईँ अहिले यति बेला यो चोकमा जहाँ हामी छौँ अहिले एकदम भिडभाड र अस्तव्यस्त हुन्थ्यो यतिखेर बेलुका? हुन्थ्यो, भिड हुन्थ्यो, बेलुकातिर भिड हुन्थ्यो। के छ पर्यटन क्षेत्रको यहाँ तपाईँहरूको सङ्घ सङ्गठन पनि होला, एसोसिएसन पनि होला, अब करिब 40औँ दिनभन्दा बढी भइसकेको अवस्था छ, कस्तो प्रभाव परिरहेको छ, तपाईँहरूलाई कस्तो समस्या छ अहिले पर्यटन क्षेत्रलाई यहाँ? समस्या त अब ठुलो समस्या हो नि, देशकै लागि संसारकै ठुलो समस्या हो। विशेष गरी पर्यटन व्यवसायमा पनि धेरै असर परेको छ। अब हरेक मानिसमा असर परेको छ जस्तो लाग्छ। यति बेला पर्यटन क्षेत्र मात्रै जुन एउटा सौरा पर्यटकीय नगरीका रूपमा प्रख्यात छ विश्वमा नै, होइन, पर्यटन क्षेत्रलाई चाहिँ प्रत्यक्ष के प्रभाव पारेछ? तपाईँहरू त अहिले लकडाउनको समयमा पनि यहीँ हुनुहुन्छ, यहीँ बस्नु भएको छ, होइन? अब कतिको चाहिँ ठुलो लगानी होला यहाँ, कसैको लगानी गर्दाको अवस्थामा चाहिँ बन्द भएको हुनसक्ला, अब ऋणका कुराहरू होला, समस्या के छ त्यो भन्नुहोस् न थोरै। सुन्नु पर्दाखेरि ऋणको समस्या नै धेरै व्यवसायहरूलाई छ। अब हामी आफैले पनि भोगिरहेको कुरो हो। अब समस्या त धेरै छ सर, अब भनेर साध्य होइन। के छ अपेक्षा सरकारसँग तपाईँहरूको चाहिँ? अहिले यो टेलिभिजन हेरिरहनु भएको छ, सरकारका सम्बन्धित निकाय, पर्यटन मन्त्रालय लगायत जो निकाय छ, तालुकदार निकाय छ, के छ तपाईँहरूको अपेक्षा? अब यो लकडाउन खुले पनि तपाईँहरूको होटल व्यवसाय तत्काल सञ्चालन हुने अवस्था छैन, होइन? अब रातको प्याकेज या तपाईँहरूको अपेक्षा के हो? अब लकडाउन खुलेपछि पर्यटन व्यवसायले विस्तार गर्नुपर्ने सम्पूर्ण कदमहरू राम्रो तरिकाले चाल दिनुभयो भने अब राम्रो हुन्थ्यो। अब विभिन्न व्यवसायहरूको ऋण होला, ब्याज धेरै छ होला, गुनासो पनि बाटो हिँड्दाखेरिमा सुनेको थिएँ कि एक दुईजना के गर्ने होला बाबु, कसरी तिर्ने भन्ने कुरो पनि भएको थियो। अब ब्याजहरू मिनाहा गरिदियो भने धेरै राम्रो हुन्छ। पक्कै दर्शक पनि एउटा प्रतिनिधिमूलक आवाज हो, तर यो आवाजले सौरा क्षेत्रमा पर्यटन व्यवसाय गर्ने हरेक व्यवसायको प्रतिनिधित्व गर्छ हो। सबैलाई यति बेला प्रमुख लडाइँ नै कोभिड-19 अर्थात् कोरोनाको जुन लडाइँ छ, त्यो लडाइँ जित्नु नै हो सबभन्दा ठुलो विश्व समुदायको र हाम्रो पनि लक्ष्य। तर त्यो बिचमा जो पर्यटन क्षेत्रका रूपमा प्रख्यात रहेको यो सौरा क्षेत्रमा यति बेला व्यवसायीहरू र पर्यटन क्षेत्र प्रभावित बनेको छ। हाम्रो आर्थिक स्रोतको मुख्य एक हिस्सामध्ये पर्यटन क्षेत्र यसरी प्रभावित भन्दा यसले हाम्रो अर्थतन्त्रमा पनि प्रभाव पार्छ। र यहाँ हेर्ने भने लकडाउन छ, सुनसान छन् बजारका चोकहरू, पसलहरू, एकदमै अत्यावश्यक भएका यो जुन बेलुका समयमा तरकारी खाद्यान्नका पसलहरू बाहेक अन्य कुनै पनि जुन पर्यटनसँग जोडिएका पर्यटन सम्बन्धी कार्यक्रम चलाएका चाहिँ जो
चाहिँ क्षेत्रहरू छन् ती सबै क्षेत्रहरू प्रभावित बनेका छन् र निकै रौनकता हुने यो क्षेत्र, निकै पर्यटकको भिडभाड हुने यो क्षेत्र यसरी सुनसान होला भन्ने अपेक्षा कसैले पनि गरेको थिएन। तर यसरी यो एकाएक यो पर्यटन नगरीको रूपमा परिचित सौरा क्षेत्र सुनसान भइसकेपछि अर्थात् यो कोरोना र लकडाउनका कारणले यति बेला यो क्षेत्र प्रभावित भएको छ र हेर्न सक्छौँ दृश्यमा यहाँका जो व्यवसायहरू हुनुहुन्छ उहाँहरू केही व्यवसायहरू चाहिँ यहाँ हुनुहुन्छ र केही पर्यटकहरू पनि यहीँ नै अड्किएको भन्ने जानकारी प्राप्त भएको छ हामीलाई र उहाँहरूलाई होटल सञ्चालकहरूले व्यवस्थित तरिकाले राखेको भन्ने जानकारी पनि प्राप्त गरेका छौँ। हो यसरी हेर्ने हो भने हाम्रो पर्यटन क्षेत्र मात्रै नभइकन समग्र अर्थतन्त्र अर्थात् विश्व समुदायको अर्थतन्त्रलाई नै प्रभाव पारेको छ। तर हाम्रो मुलुक जो पर्यटन क्षेत्रका रूपमा विश्व समुदायमा चिरपरिचित र एउटा अर्थतन्त्रमा ठुलो हिस्सा ओगट्ने यो जुन पर्यटन क्षेत्र यसरी प्रभावित भन्दा मुलुकको अर्थतन्त्रमा ठुलै प्रभाव हुने निश्चित छ। अर्कातर्फ जो व्यवसायीले यो क्षेत्रमा लगानी गरेका छन्, जो यो क्षेत्रमा लागेका छन्, उनीहरूलाई पनि यति बेला ठुलो नोक्सान भएको छ। उनीहरू अपेक्षा गरेका छन् कि सरकारबाट लकडाउन लगत्तै पर्यटन क्षेत्रलाई कसरी सुचार गर्ने, कस्ता खालका योजना सरकारले बनाउँछ भन्ने पर्खाइमा यहाँका पर्यटन व्यवसायहरू बसेका छन्। लकडाउनकै कारण यति बेला पर्यटकीय क्षेत्र सुनसान छन्। व्यवसायी र अलपत्र परेका पर्यटकका पनि आफ्ना गुनासा छन्। कोरोना महामारीको त्रासदीको अन्त्यसँगै पर्यटकीय क्षेत्रमा पनि सरकारले विभिन्न कार्यक्रम ल्याओस् र पर्यटकहरूको आकर्षण बढाओस्। अब एकैछिन विश्रामपछि लकडाउन भइरहँदा देखिएको भिडभाड र दोलखाको जिलु नमुना बस्ती निर्माण जारी रहेको रिपोर्ट सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। विश्वव्यापी स्वास्थ्य समस्या बनेको कोरोनाको महामारीसँगै हामी लकडाउनमा बसेको पनि 42 दिन पुग्यो। मुलुक लकडाउन भइरहँदा चितवनको नारायणगढको शहीद चोकमा रहेको SBI बैङ्कको शाखा कार्यालयमा भने एउटै स्थानमा सयौँको सङ्ख्यामा सर्वसाधारणहरू लामबद्ध भइरहेका छन्। शाखा कार्यालयमा आफ्नो पेन्सन लिनका लागि पूर्व भारतीय गोर्खाका पूर्व सैनिकहरू लाइन बसिरहेका छन्। बैङ्कले उचित व्यवस्थापन गर्न नसक्दा कोरोनाको जोखिम बढाइदिएको छ। हेरौँ यो स्थलगत खबर अनुगमन। दर्शकहरू, अहिले हामी चितवनको नारायणगढमा छौँ। यहाँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ सयौँको सङ्ख्यामा यहाँ सर्वसाधारणहरू लामबद्ध भएका छन्। कारण जुन भनौँ न भारतीय पूर्व सैनिकका जवानहरू जसले आफ्नो पेन्सन लिनका लागि यहाँ यसरी लामबद्ध हुनुभएको छ। तथापि भन्दा नेपाल SBI बैङ्कले दिनमा 200 जनाभन्दा बढीलाई सर्भिस नदिने भनेर अगावै नाम लेखिरहेको अवस्था भए पनि यहाँ आम सर्वसाधारणहरू आफ्नो पाउनुपर्ने सेवा सुविधा पेन्सन लिनका लागि यसरी लामबद्ध भएको हामीले देख्न सक्छौँ र हामी यही सन्दर्भमा केही कुराकानी पनि गर्न चाहन्छौँ। होइन, उहाँहरू के हो भने सबै पेन्सनहरू आर्मी पेन्सनहरू हो। अब उहाँहरू भन्यो भने त्यही तलब लिएर चाहिँ आफ्नो घरबार चलाउनेहरू हुनुहुन्छ होइन। अब हामीले सबैलाई एकैचोटि मेसेज तपाईँहरू यहाँ यति आऊ भनेर दिन पनि सकेनौँ अहिलेको परिस्थितिले गर्दाखेरि। अनि आज के भयो, अस्ति भर्खर उहाँको पेन्सन हालेको छ, सबै आज एकैचोटि बढी फ्लो भयो कि त्यसैले हो। अब यसको लागि चाहिँ हामीले अब हो सबैजना पूर्व भारतीय सैनिक हो। अब भोलिदेखि चाहिँ डेली ब्रान्च खोल्ने र सबै ब्रान्च खोल्ने हामीले अब त्यो चाहिँ अपनाउनु पऱ्यो। नभए चाहिँ अब हामीले लकडाउन भनेर हामीले ग्याप गरेर खोलिरहेको थियौँ, त्यो चाहिँ गर्नु पर्ला जस्तो लाग्यो। आज 250 पछि हामीले अब ब्रेक गरिदियौँ, किनभने त्यति जतिलाई त हामी दिन सक्छौँ। अब यहाँ हेरौँ, अलिकति म्यानेज अलिकति डिस्टेन्स मेन्टेन गरेर लगाउँछु, त्यो हुन्छ। माथि त हामीले 5 जना, त्यत्रो अपरेसन एरिया छ, नट मोर देन 5 है।
5 जनाभन्दा बढी हामीले छिराएको छैन। दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो सन्तोष कुमार भण्डारी, जो नेपाल एसबिआई बैङ्क नारायणगढ शाखालाई म्यानेज गर्नु भएको थियो। हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ। उहाँले बताए बमोजिम केही समय पहिले अर्थात् 1-2 दिन पहिले मात्रै यसरी पूर्व भारतीय यो सैनिकहरूको जो पेन्सन हो त्यो उहाँहरूको बैङ्क खातामा जम्मा भएको हुनाले उहाँहरू आफ्नो भन्दा आफूले पाएको सेवा सुविधा लिनका लागि यसरी लामबद्ध हुनुभएको, तथापि बैङ्कले भनौँ न यसलाई कसरी सहज पार्ने भन्ने किसिमले उहाँहरूले कुराकानी भइरहेको र छिट्टै उहाँहरूले भन्न यो बैङ्कले चाहिँ यहाँ जति पनि भेला हुनुभएको छ उहाँहरूलाई व्यवस्थित गरेर दिने भन्ने कुरा गर्नुभएको छ। हामी केही सेवाग्राहीसँग नि कुरा गर्न चाहन्छौँ जो भन्न लामो दूरी पार गरेर यसरी पेन्सन लिनका लागि आउनुभएको छ। हजुर खै केही छैन छैन केही छैन खै के भन्नु कति टाइममा यहाँ म 9:30 बजे 9:30 बजे आउनु आज तपाईँको पालो कति नम्बर 78 उहाँले बोलाउनु हो। दर्शकहरू पक्कै पनि हामीले केही भन्न यो पूर्व भारतीय सैनिकहरू जो आफ्नो पेन्सनको लागि आउनु भएको छ उहाँहरूसँग कुराकानी गर्नेछौँ र कुराकानी गरि पनि रहेका छौँ। उहाँहरूलाई हुन त बैङ्कले एउटा कुपन दिएर बैङ्कले बोलाउने पनि गरेको छ कि तपाईँहरूको पालो आयो तपाईँहरू आउनुहोस् भनेर, तथापि जसरी भनौँ न यो लकडाउनको अवस्थामा कोरोना सङ्क्रमणले मुलुक भन्न ग्रस्त बनिरहेको अवस्थामा उहाँहरू यसरी आफूले आफ्नो पाएको सेवा सुविधा लिनका लागि यसरी आइरहनु भएको छ। हामी फेरि पनि कुरा गर्न चाहन्छौँ जो पेन्सन लिनको लागि आउनुभएको छ। म चन्दननगर म पेन्सन लिन आएको भयो होला आधा घन्टा। हजुर हालो त अब नाम लेखेर आएको के अरे अब मान्छे ल्याएर मान्छे लगाएर मोटरसाइकलमा लिएर आएको भने त म यो भाँचिया छु। हजुर मनबेर गुरुङ म पेन्सनको लागि आएको। हजुर लेखेँ म 23 नम्बर छ लङ्कु दुर्गा चोक। हजुर मैले यहाँ बोलाएको तपाईँहरूले सुन्नै भएको थिएन यार, मेरो स्वर सुकिसक्यो। दर्शकहरू बैङ्कले यसरी बोलाइसकेपछि उहाँहरू आफ्नो पालोमा जाने गर्नुभएको छ। हामी तपाईँहरूलाई निरन्तर रूपमा देशभरि लकडाउनको अवस्था के छ, कसरी आम सर्वसाधारणले लकडाउनको पालना गरिरहेका छन् लगायत विविध विषयमा जानकारी दिइरहने नै छौँ। हो, यसरी भेटभाट गर्नु पक्कै पनि कोरोनाको जोखिम निम्त्याउनु हो। बिना सतर्कता लागेको यो भिडले लकडाउनको त उल्लङ्घन गरेकै छ, त्यसमा झन् कुनै व्यक्ति कोरोना सङ्क्रमित रहेछन् भने समस्या बढाउन सक्छ। भिडभाड कम गरौँ, सुरक्षित रहौँ। अब अर्को विषय, लकडाउनका कारण सिङ्गो देश ठप्प भएको 1.5 महिना पुग्न लाग्यो। अधिकांश स्थानको बजार पसलसँगै सडक समेत सुनसान देखिँदा दोलखाको भीमेश्वर नगरपालिका क्षेत्रमा भने धमाधम नमुना बस्ती निर्माण भइरहेको छ। 60 जना कामदार भेला गराएर जारी राखिएको घर निर्माण र स्थानीयले विरोध बारेको यो रिपोर्ट अबका क्रममा। सिङ्गो देश लकडाउन भएको 1.5 महिना पुग्न लाग्यो। अधिकांश बजार पसल मात्रै होइन, लकडाउनले सडक समेत सुनसान छन्। अत्यावश्यक सेवा तथा वस्तुको उत्पादन तथा बिक्री वितरण बाहेक सबै कुरामा रोक लागेको छ। तर कोरोनाको महामारीबाट बस्न पुरै देश लकडाउन भइरहँदा दोलखा स्थित जिल्लो नमुना एकीकृत बस्तीमा भने दिनौ सरकारी निर्देशनको उल्लङ्घन गर्दै बस्ती निर्माण भइरहेको छ, त्यो पनि 60 जना मजदुर परिचालन गरेर।
लकडाउनमा जिल्लु क्षेत्रमा ठूलो संख्यामा दिनौ भइरहेको ओहोरदोहोरले कोरोनाको संक्रमण झेल्नुपर्ने हो कि भन्ने त्रास स्थानीयमा बढेको छ। सरकारले शिक्षा, उद्योग, कल कारखाना, पसल व्यवसाय सबै बन्द गराएर भिडभाड नियन्त्रण तथा सामाजिक दूरी कायम गर्न आह्वान गरिरहेको छ। तर यहाँ बस्ती निर्माणको काम धमाधम जारी छ। भीमेश्वर नगरपालिका र स्थानीय ओडा कार्यालय मार्फत बस्ती निर्माण रोकेर त्रासमुक्त बनाउन माग गर्दा उल्टे ओडा अध्यक्षले आफूहरूलाई अराजक तत्त्व भन्दै गाली गलौज गरेको स्थानीय बताउँछन्। फेरि यो बाटो भएर एउटा गाडीलाई चल्न दिएर 20 गाडी अथवा 30 गाडी त्यो बाल्न मात्र ल्याउनुले पनि ठुलो समस्या राख्दैन। तर हामीले निगरानी नराख्दाखेरि गाडीहरू आयो कि आएन अनि यो जिम्मेवारी ल हेर्नुहोस्। अहिले भर्खर उहाँलाई पनि थाहा छैन, हामीले पनि राखेनौँ। हामी सिटिजन्सहरूले पनि लिनु पर्यो। हामी यहाँ ब्लक नगरेको भए कि बाटो यो बाटो पनि पुरा गर्न सक्छ नि त। अरू बाटो अरू गाडी पनि मान्छेलाई भोलि सबैको मलाई कति बेर जानकारी भयो, मलाई बिहान जानकारी भयो। बिहान जानकारी भएपछि कसरी त्यहाँ पुग्यो त भन्दाखेरि स्थानीय सरकार नै लकडाउन उल्लङ्घनको सहयोगी बन्दा जिल्लु क्षेत्रका बासिन्दाहरूमा त्रासदी बढ्दो छ। जिल्ला प्रशासनको सिफारिसका आधारमा बस्ती निर्माणलाई निरन्तरता दिएको दावी गर्ने भीमेश्वर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आफ्नो वडामा मात्रै नभएर अरू ठाउँमा पनि घर तथा पूर्वाधार निर्माणको काम भइरहेको जवाफ दिएर स्थानीयको मागबाट पन्छिरहेका छन्। यो सुन्नुहोस्। 5 लाख 10 लाख 20 लाख कामहरू आज प्रत्येक ठाउँमा हामीले काम नगर्ने यदि हो भने त लकडाउन त स्वभावले एक वडाबाट अर्को वडामा जानु हुँदैन, स्वभावले हो हैन। त्यसलाई मेन्टेन्स गरेर कम्तीमा पनि हामी सबै बाँच्नुपर्छ र हामी सबैको समस्या समाधान गर्नुपर्छ भने त्यही ढङ्गले हामी जिल्ला स्तरीय समिति र नगरमा बैठकमा पनि त्यही कुरा भएको छ र स्थानीय लेभलका कामहरू गर्ने कुराहरू भएको हुनाले हामीले सामने त्यहाँ अब दाजुभाइहरूले त्यहाँ चाहिँ अब गिटीबाला ल्याउनु भएको छ हैन। अब त्यही गिटीबाला ल्याए त तपाईँहरूलाई अब सबैलाई यहाँ कोरोना सर्छ। म पनि जनप्रतिनिधि, म पनि जिम्मेवार मान्छे हुँ क्या। जिल्लु क्षेत्रका स्थानीय तह लामो समय सुरु नभएको नमुना बस्तीको काम लकडाउन पछि मात्रै सुरु भएको दावी गरिरहेका छन्। आखिर लकडाउन अघिसम्म नमुना बस्ती निर्माणमा चासो नदिनेहरू यो समयमा किन स्थानीयलाई त्रसित बनाउँदै हतार काम गर्न तम्सिए त? यसबारे सत्य तथ्य खोजिनुपर्छ। अझ खाद्यान्नको पोस्टर टाँसेर इँटा, रड लगायतका निर्माण सामग्री बोक्ने गाडीलाई समेत निर्बाध आवतजावत गर्न दिएर स्थानीय सरकारले लकडाउनको आदेश अवज्ञा गरेको भन्दै दोलखा क्षेत्रका स्थानीयले विरोध गरिरहेका छन्। बस्ती निर्माणका नाममा भिडभाड र जोखिम बढेको छ या छैन यकिन गरेर सबैलाई मानसिक अनि स्वास्थ्यका हिसाबले सुरक्षित राख्नेतर्फ तत्काल सरकारवालाको ध्यान पुगोस्। साँच्चै जोखिम बढाउने गरी बस्ती निर्माण भएको हो र कामदारको आवत जावतले स्थानीय त्रसित भएका छन् भने भिडभाड गराएर भइरहेको काम रोकिनुपर्छ। कोरोनाको महामारीसँगै मानसिक स्वास्थ्यमा पर्न सक्ने असरबारे स्थानीय तहको ध्यान पुगोस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा अनि सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।